नमस्कार, आज रविवार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। आज हामीहरू कुरा गर्ने एउटा खतरनाक जीवको बारेमा, जसले मान्छेहरूलाई सिधै क्यान्सर दिने मुभी बनाउँछ। त्यति मात्रै होइन, उहाँले माइकल ज्याक्सनले जस्तै डेन्जरस वाला डान्स पनि गरिदिनुहुन्छ। त्यति मात्रैले कहाँ पुग्छ केटाकेटी हो, त्यो मान्छेले कागको जस्तै आवाज निकालेर गीत पनि गाइदिन्छ, र त्यो व्यक्तिको नाम हो राजकुमार, मिस्टर राजकुमार। भसडीको काको माल खाएर बस्छस् भन न केटाकेटी हो, फाइटमा त यस्तै जगी चान ब्रुसली सबलाई टप दियो। भसडीको न त तेरो हात त्यो गुन्डासम्म पुगेको छ, न त तेरो लात्तो नै त्यो गुन्डासम्म पुगिरहेको छ, गुन्डा त्यस्तै लडिरहेको छ, कुनै सेन्सै छैन मुजीको भिडियोमा। लजिक हुन्छ नि, लजिकको त पूर्ण रूपमा गाँड हानिएको छ भिडियोमा। अब यो कुरालाई साइड लगाइदियो केटाकेटी हो, हाम्रो झपुल्टे दाईसँग यस्ता थुप्रै कोसेलीहरू छन्, त्यसैले यार आऊ दुई साप्रा बिचको पेन्डुलमलाई सम्झिएर भिडियोलाई सिधै सुरु गरिदिउँ। सोचिरहेको थिएँ कुनै ग्रेट पर्सनालिटी निक्लिएला गाडीबाट, तर लास्टमा निक्लियो नागिन फिल्मको अमरीश पुरी। पुछडीको के पोसाक के हो तेरो, यो कपाल हेर्दाखेरि तेरो भैँसीको पुच्छर जस्तो, उमेरमा पृथ्वीभन्दा 5 वर्षले जेठो होला। म त घरिघरि आफै सोध्छु कि आखिर यस्तो खालको मान्छेहरू कुन कम्पनीले बनाउँछ। कहाँ गएर छल्ने होला, ऊ त्यहाँ जानु पर्यो। अब फेरि यो के गर्न लाग्यो काका, पहाडके ऊपर जंगल के पार, देखो कौन अपने शहर आया यार। नहीं के यो डांस हो, यो नेपाली मेरो उखान छ नि केटा केटी, यो मर्ने बेला हरियो काक्रो, आज साक्षात एग्जाम्पल देखिराको छ। नै जुन उमेरमा आफ्नो नाति नातिनासँग खेलेर बस्छन् नि, त्यो उमेरमा आफ्ना गाँड हल्लाउँदै सर नृत्य प्रदर्शन गर्दै बसिराख्नु भएको छ काकाले। आज एकचोटि डान्स हेरौँ न, नाइके भनौँ न, लास्टै विषालु के भाइ भनौँ, गोमन सर्पो चुरी करेट सर्पो सबै हो यो मान्छे। लौडा खान्छस् चुतिया गिडे। जनमे जनमे विषालु तुमाथे, जनमे जनमे विषालु तुमाथे। अब मलाई थाहा छैन सरले आखिर कुन भाषाको गीत गाउनु भएको छ, तर मेरो मनलाई यति थाहा छ कि भोसडेले बहुत नराम्रो गाइरहेको छ, बहुत बेसुर गाइरहेको छ। अनि एकचोटि दुईजना बिचको रोमान्स हेरौँ तिमीहरूले, केटा र केटी अझ महाकसम, बाउ र छोरी हो कि नातिनीको एकचोटि रोमान्स हेरौँ तिमीहरूले। जनमे जनमे विसारु तुमाथे, जनमे जनमे। दुईजना मुझी कुन दुनियाँमा छन् थाहा नै छैन उनीहरूलाई, एउटा आफ्नै धुनमा नाचिरहेको छ, एउटा आफ्नै धुनमा बौलाइरहेको छ। मा कसम नेक्स्ट लेभलको केमिस्ट्री छ यी दुईजना बिचको, यस्तै नै भन्छ भाइ, दिस इज द पावर अफ सस्तो गाजा। हाम्रो काका खानी, हाम्रो काकाको सबै कुरालाई इग्नोर गर्न सकिरहेको छु, तर काकाको जुन नेक्स्ट लेभलको डान्स छ नि त्यसलाई मैले इग्नोर हान्नै सकिरहेको छैन। माकासम यसको स्ट्रगलको लागि कसैले तोपे सलामिदियो, यस्तो मनिषापुरी घाममा के अरे यस्तो टन्टीपुरी घाममा कोट प्यान्ट सर्ट मुजी आसकोट लगाएर त्यत्तिकै बाटामा बौला जस्तो नाचिरहेको छ। तिमीलाई थाहा छ यस्ता डान्स सिकाउने गुरुले भाइ 7 चोटि लिङ्ग परिवर्तन गरेको, जसरी मान्छेको पूर्वज बाँदर हुन्छ नि त्यसरी नै डाइनोसरको पूर्वज हो या भोसडीवाले हो। जब पनि यसलाई अल्छी लाग्छ, जब पनि आफ्नो जिन्दगीबाट बोर हुन्छ नि, तब आफ्नो जङ्गलटालाई रुखमा झुन्डाएर पिङ खेलेर बस्छ। त्यति मात्रै होइन केटाकेटी हो, जब पनि यसको गीत युट्युबमा भाइरल हुँदैन नि, यसको भिडियोले भ्युज पाउँदैन नि, तब यो आफ्नो घरको गल्ली बाहिर निक्लेर भन्दै चिच्याउँछ छुतेसाला। यार मलाई त पुग्यो केटाकेटी, अब आजको लागि यति नै। अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हानिदिनु होला। आज हामीहरू लाइक एम राख्दैछौँ 25,000 लाइकको लागि। मलाई थाहा छ तपाईँहरूले पुऱ्याउनुहुन्छ, मलाई तपाईँहरूमाथि पूर्ण रूपमा विश्वास छ। पेजार सबैले पुऱ्याएको थियो, एक एक लाइक सबैले हानिदियो, र अनि यो भनौँ न दिस इज माई प्रडक्ट, ओके देखिएको छ कि नाइ पुबी क्लब, आई मिन मैले केही टी सर्टहरू निकालेको छु होइन, यदि तपाईँहरूलाई
किन्न छ या बाई गर्न छ भने यसको प्री अर्डर खुलिसकेको छ र त्यो वेबसाइटको लिङ्क डिस्क्रिप्सनमा छ, एकचोटि गएर चेक गर्नुहोला। तपाईँहरू नेपालको जुनसुकै ठाउँमा बसे पनि टी सर्ट तपाईँहरूबाटमा आउँछ तपाईँहरूले अर्डर गरेपछि। अलिकति महँगो छ होला, सायद तपाईँलाई महँगो लाग्न सक्छ, तर टी सर्ट पनि अलिकति राम्रै खालको क्वालिटीको। सो तपाईँहरूको इच्छा, जसले पनि मलाई फर्स्ट टाइम हेरिरहेको छ, फर्स्ट टाइम मेरो च्यानलसम्म आइरहेको छ यार, प्लिज च्यानललाई सब्सक्राइब हानिदियो, यहाँ जस्तो माल अरू ठाउँमा पाइन्न। र जसले पनि मेरो गेमिङ च्यानललाई सब्सक्राइब गरेको छैन, लिङ्क डिस्क्रिप्सन गरेर भर्खरै गरेर म त्यहाँ आएर लाइभ स्ट्रिम गरेर आउँछु, त्यहाँ यहाँ त के मजा छ र त्यहाँ त्यति धेरै मजा छ, तिमी त्यहाँ आउन पहिला। तब आजको लागि यति नै, छिटो म राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउनेछु, त्यति जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, बाई, जय नेपाल। हेर आज आकाश पनि कति उज्यालो, दिन अनि रात कति धेरै रमाइलो, किनभने तिमी चाको छौ मेरो मनमा, जस्तरी आयो तिमी मेरो जीवनमा, हर चुनी तिम्रो साथ म खोज्नेछु, तिम्रै हात तिम्रै आत्मा म रोज्नेछु, all that I want to is make love with you। त त माथि नै जान्नस् कि क्या हो चुतिएको, अरू कसरी खेलिरहन् यो गेम। चुतिया गेम हो यो, चुतिया चुतियाहरूले खेल्ने गेम हो यो, के छ दाजु एन एम मनिष, ठिक छ ब्रो।